प्रचण्डजीले त्यत्रो चाहिँ आन्दोलन गरेर आउनुभयो, प्रयोग गर्नुभयो राम्रो भन्। अहिले त मलाई न्याय गर्दै न भागबण्डाको प्रधानमन्त्री मैले खान पाइनँ भन्नुहुन्छ। त्यस्तो पनि भन्ने राजनीति गर्नेले गुनासो गर्ने हो। बहादुरले गुनासो गर्दैन। एउटा लाइन भन्छु म, सुन्नुहोस्। त्यो वीर भोग्या वसुन्धरा भन्छ त्यो संस्कृतमा। हेर्नुहोस् है, त्यसो हुँदाखेरि जो गुनासो भन्ने शब्द जनताको काम गर्नेले गर्दैन। ठुलालाई दण्डवत छ, दौतरीलाई नमस्ते, सानालाई आशीर्वाद छ भन्देऊ सबैलाई। धेरै दिन हो भन्न खोजेको देशको हाल कस्तो छ भन्देऊ सबैलाई। माथिबाट तल झर्यो 17 साल आयो रे, हामीलाई पत्तै छैन 7 साल गयो रे, 8 साल आयो रे। अब छोटो भनिहाल्छु। त्यसैले यो घरबारी हाम्रो वस्तु राम्रो लिन्छ ठालुले, कानुन उसका पुलिस उसको न्याय उसैको, खोज्न हामी कहाँ जाने भन्देऊ सबैलाई। चेली हाम्री लुटिन्छन्, भाइ छोरा सित्तै मर्छन् हाम्रै सामुमा, बोली हामीले रोक्न पर्छ भन्देऊ सबैलाई। सुरक्षण यो अब त्यो 40 सालतिरको कुरो र अहिलेको कुरोमा के फरक छ? सान्दर्भिकता उस्तै छ। ल उयो तपाईँको चाहिँ नि 2039 सालमा मार्क्सवाद होइन नेपालवाद भनेर यहाँले घोषणा गर्नुभएको थियो। खै कहाँ हरायो तपाईँको नेपालवाद? कहाँ हरायो? होइन, हराएको छैन। पुष्पलालजीको डेथ हो। पुष्पलालजी हुँदैखेरि मैले चाहिँ नि के भने म पूर्वाञ्चल इन्चार्ज भएर फारिसगञ्जमा बसेँ नेपाल कम्युनिस्ट पार्टीको। त्यसमा प्रभुनारायण चौधरी, दुखीलाल चौधरीलाई पछि लिएर आयौँ। प्रभुनारायण चौधरी पछि मन्त्री पनि भए त्यो उसमा यो गणतन्त्र 62-63 पछि। उहाँ उनको मित्रता र मेरो मित्रता अन्तिमसम्म, कम्युनिस्ट उनी कम्युनिस्ट भइरहने म नहुने। भीम सेडाई सुन्छु अहिले पनि छन् अरे त्यो ऋषि कट्टेलवाला पार्टीमा। हामीले एउटा घुम्ती बिरो खोल्यौँ, पुष्पलालको नाममा। म त्यसको सेक्रेटरी मै थिएँ। सुन्नुहोस्, अनि मैले पुष्पलालजी त्यहाँ आउनुभयो। पुष्पलालजी समिति हुन्थ्यो, सारा गर्थ्यो, खाना पाइँदैन थियो। हेर्नुहोस् है, हामी त्यहाँ चन्दा उठाएर तपाईँलाई आरोप के नेपालवाद पोलेर खायो भन्छन् क्या? पोलेर खाएको छैन। चापागाईलाई कहिले राजावादी भने, कहिले कम्युनिस्ट भने, कहिले काङ्ग्रेस भने। तपाईँ वास्तवमा के हो? म नेपाली हुँ, नेपालीको हित चाहन्छु। नेपाल र नेपाली दर्शन र सिद्धान्त र यहाँको विचारको आधारबाट हिजै पनि मैले लेखेँ, पारिवारिक झगडामा, हिजै पनि त्यो के फेसबुक हुन्छ नि, पारिवारिक झगडामा कलह यदि छ भने छिमेकी नबोलाऊ, राष्ट्र हाम्रो मूल घर हो, त्यहाँ पनि बाहिरी बोलाउन पाइँदैन। राज्य अन्त वर्ग अन्त भनिन्छ। राज्य अन्त वर्ग अन्त्य भनिन्छ। अन्तिममा डेस्टिनेसनमा लक्ष्यमा गएर। अब राज्यको समाप्त भयो भनेदेखि त मान्छे त पुरानो आदिम समाजमा असभ्यतामा गइगयो नि। भनेपछि त यो त इमेजिनेसन भयो, कल्पना भयो मार्क्सको पनि। मार्क्सको वैज्ञानिकवाद भनिन्छ, वैज्ञानिक त भएन, विज्ञान त भएन नि। भयो त तपाईँको चाहिँ नि राज्य नरहेपछि त असभ्य भयो। मार्क्सवादमाथि तपाईँ प्रश्न उठाउँदै हुनुहुन्छ। प्रश्न उठाउन मैले लेखेँ नै, मैले लेखेँ। तपाईँ नै भन्नुहोस्, जब राज्य समाप्त हुन्छ अर्को वर्गको अन्तै हुँदैन, नयाँ नयाँ वर्ग आइरहन्छ। आज दुष्परिणाम अहिले जुन वर्तमानमा तपाईँले नेताका झगडा केका झगडा भन्नुहुन्छ नि, म त सङ्गठनका नेता मान्छु। नेपालमा एकजना पनि राज्य नेता, राष्ट्रको नेता, राजनेता छैन। राजनेता छैन, यी सङ्गठनका नेता हुन्। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालको राजनीति दिगो हुन सकेन।
2007 सालपछि आजको दिनसम्म आइपुग्दा नेपालका राजनीतिक दलहरूले राजनीतिलाई सही ट्र्याकमा डोर्याउन सकेनन्, जसका कारण राजनीति सधैँ अस्थिरतामै रोमलिरह्यो। नेपालमा कङ्ग्रेस, कम्युनिस्ट लगायतका दलहरू स्थापित छन्, तर आफ्नो विचार, सिद्धान्त, जनताका भावना यावत कुराहरूलाई छोड्दै नितान्त स्वार्थमा रमाइरहेको भनेर आम विश्लेषण गरिएको छ। खासमा नेपालका राजनीतिक दलहरू कस्ता हुन्, यिनीहरूको विचार कस्तो छ र यिनीहरू सही दिशामा हिँड्न सकेका छन् या छैनन्, आज हामी यो विषयमा विश्लेषण गर्नेछौँ। साथसाथै अबका कार्यदिशामा नेपाली राजनीतिज्ञहरू कसरी जानुपर्छ अथवा यो व्यवस्था नै फेलियर गर्न यी राजनीतिक दलहरू लागि परेका छन्, यो विषय पनि उठान गर्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक, लेखक, साथसाथै गीतकार पनि हुनुहुन्छ मोहन चापागाई हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपालको राजनीति र नेपालको राजनीतिमा मुख्य भूमिका खेल्दै आइरहेका पात्रहरूसँग सङ्गत गरेको व्यक्ति पनि हो। उहाँलाई स्वागत गरौँ। मञ्च स्वागत छ यहाँलाई। आदरणीय नेपालीहरूमा मेरो प्रणाम छ। सबैले यो मेरो कुरा सुन्नुहोस्। हाम्रा सुदर्शनजीले धेरै आचार्य भाषण गर्नुभयो अघि मेरो बारेमा, र जे सोधे पनि यो देशलाई र जनतालाई चाहिनेवाला कुरा सोध्नुहोस्। सिद्धान्त र नीति विचारको आधारबाट सोध्नुहोस्। मान्छे कसलाई भनिन्छ भने सिद्धान्तलाई, विचारलाई, नीतिलाई, त्यस अनुसारको कार्यक्रमलाई। ल हजुर मोहन सर, तपाईँ बिपीको विचारदेखि पुष्पलाल, तुलसीलाल, मोहन विक्रम, निर्मल, मदन भण्डारी, गिरिजादेखि लिएर सुशील कोइरालासम्मका व्यक्तिहरूसँग सङ्गत गरेको मान्छे, त्यति बेलाको राजनीति, त्यति बेलाका यी पात्रहरू र अहिलेको राजनीति र अहिलेका पात्रहरूलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ? हेर्नुहोस् सुदर्शनजी, अब तपाईँ हाम्रो पढाइमा छेत्री बाहुनहरूले आचार्य यो संस्कृत पढ्ने गर्थे। तपाईँ त जन्मजात आचार्य हुनुहुँदो रहेछ। नेपालको सन्दर्भमा कुनै पनि चाहिने चिज हेर्दा के हुन्छ भने राजनीतिक दल भन्ने साथ विचार, सिद्धान्त, नीति अनि आफ्नो कार्यक्रमको निम्ति बन्छन्। सङ्गठन त्यसरी बन्ने हो। हाम्रो नेपालमा 2006 सालकै अब 4 सालदेखि नै भन्नुहोस् प्रजा परिषदको गठन भएदेखि नै टङ्कप्रसादजीहरू आउनुभयो। तर त्यसको मूल आधार पछि मैले पढ्दै जाँदाखेरि के भयो भने मूल आधार चाहिँ अलिकति अप्ठ्यारो भयो। तपाईँले जड पक्रिनु भएन, मूल आधार र त्यसको डेस्टिनेसन अङ्ग्रेजीमा भनौँ लक्ष्य कहाँ जाने भन्ने कुराको ठेगान नभइकन भयो भने ती विचलनमा जान्छ। तपाईँ एउटा चाहिने जस्तो अहिले मलाई तपाईँले यहाँ बोलाउनु भयो माउन्टेन टेलिभिजनमा यसरी बोल्नु छ भनेर आउँदा कुपुण्डल पारिपट्टि नै हुँदाखेरि म अर्कातिर लाग्दिएँ भने त हुँदैन। लक्ष्य त एउटा डेस्टिनेसन त हुनु पऱ्यो। त यो 7 सालभन्दा पहिले जो राणा शासन थियो, राणा शासनलाई हटाउनको निम्ति श्री 5 र श्री 3 जुन यो परम्परा कायम गर्यो, श्री 5 पनि स्वतन्त्र हुन चाहन्थे। श्री 5 पनि स्वतन्त्र हुन चाहन्थे किनभने राणाले उनलाई चाहिने जुन हो कठपुतली बनाएर राखेका थियो। अनि त्यसका पात्र टङ्कप्रसादजीहरू भएर आउनुभयो र पार्टी खोलियो प्रजा परिषद। नामै राखियो के प्रजा परिषद। हेर्नुहोस् है, आफ्नो विचार, सिद्धान्त नेपालीलाई चाहिएर राखियो कि राखिएन, यो अप्ठ्यारो कुरो छ। मेरो विश्लेषण यो नेपाली समाजमा एउटा गजब तालले जान्छ। मान्छेले सबैले प्रजातन्त्र भन्छन् नि। टङ्कप्रसादजीहरू, रामहरिजीहरूले प्रजा परिषद गठन गर्नुभयो। त्यसै अनुसारका हाम्रा 4 जना शहीद भए। गङ्गालालजी पनि त्यसैमा हुनुहुन्थ्यो, शहीद भनिन्छ। अनि मैले त त्यतिखेर पनि एउटा के यो पछि जब म राजनीति अलिअलि बुझ्ने भएर आफैले आत्मबोध भन्छु मैले। अहिले मेरा कोटेसनहरू, मेरा लेखहरू पनि त्यसमा छन्। आत्मबोध हुँदा के भनेर लेखेँ भने
पछि यहाँ यो शहीद गेट बनाएको छ नि यहाँ यहाँ 4 जना शहीद हाम्रा द्वारपाले बनेछन्, जसले हुकुम दिएथ्यो शिरमा भो पुगेछन् भन्ने मैले लेखेको छु। तलतिर ती 4 जना चाहिँ तलतिरपट्टि छन्, त्रिभुवन चाहिँ माथि छन्। राजाले हुकुम दिएर रोक्न सकिँदैन थियो र नमार भन्न भनेपछि त्यो परम्परा त्यहाँनिरको। अब नेपाली काङ्ग्रेसको जन्म पनि इन्डियामा हो। हेर्नुहोस् है, तपाईँहरूले पढ्नुहोस्, म त बुढो भइसकेर देशको इतिहास राम्ररी पढेर लाग्नुहोस्। तपाईँहरूका सन्तान होलान्, आउलान्, यो देशमा चाहिन्छ, यो देशलाई चाहिने कुराहरू। पहिले पुष्पलालजी काङ्ग्रेसमा हुनुहुन्थ्यो, यो कुरा बोल्दैनन् कोही। पुष्पलाल काङ्ग्रेसमा काङ्ग्रेस नेपाल राष्ट्रिय काङ्ग्रेसमा दिल्ली रमणको पार्टीमा हुनुहुन्थ्यो। मसँग अहिले पनि पर्दा छ, त्यति बेलाको पर्दा त फ्याँक्यो कि के भयो कि पछि म यो पनि बेची खाने काम रहेछ भनेर छोडेँ। म यो राजनीतिलाई बेची खाने काम भन्दिनँ। 70 इन्चार्ज भएपछि विश्वेश्वर कोइराला र रेग्मीको झगडा भयो, दिल्ली रमण रेग्मीको। त्यो झगडामा केदारमान व्यथित र पुष्पलालजीले अपिल गर्नुभएको छ, तपाईँहरू मिल्नुहोस्, देशमा प्रजातन्त्र ल्याउँ भनेर। अब यो कम्युनिस्ट अहिले जो पार्टी सार्टी भनेर हिँडेको छ नि, यिनीहरूले पढ्दैनन्, केही पढेका छैनन् कि। तर उहाँ पछि गइसकेपछि दिल्ली रमणसँग पनि मेल खानु भएन, विश्वेश्वरको पार्टीमा पनि लाग्नु भएन। अनि उहाँले 6 सालमा आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभयो। त्यो पार्टीको इतिहास यस्तो अप्ठ्यारो तालले अहिले आएर भएको छ। सुदर्शनजी राम्ररी सोध्नुहोस्, किनभने अस्ति नै तपाईँले 6 सालको पार्टी अहिले शासनमा पुगेको छ भने चाहिँ त्यो उहाँले गठन गरेको विचारको सिद्धान्तको पार्टी पुगेकै छैन, त्यो पार्टी होइन। अस्ति पनि तपाईँ भर्खरै यहाँ लोकनारायणलाई बोल्न लागेको जस्तो लाग्छ मलाई। अहिले के हो त उसो भए भनिदिनुहोस् न यहाँ। हो, यो अहिले भनिदिइहाल्ने हो भने काङ्ग्रेसको कुरो सकेको छैन। काङ्ग्रेस पनि के हो भने कसरी यसको सृष्टि आयो भने सिद्धान्त र नीतिमा आएको मैले मान्दिनँ। अहिले मैले पढेँ, पहिले त म पनि जानेको थिइनँ। राणाहरूले ABC क्लास त्यो रोल क्रम छुट्याइदिए। त्यहाँ के भयो त भन्दा उत्तराधिकारी नपाउने सुवर्ण शमशेरजीहरू हुनुभयो। अनि त्यो चन्द्र शमशेरहरूसँग बदला दिनको निम्ति उहाँहरूले काङ्ग्रेस खोल्नुभयो, प्रजातन्त्र पार्टी महावीर शमशेरको नेतृत्वमा कलकत्तामा बसेर। प्रयोग चाहिँ त्यसरी गरियो भनेपछि त जनताको लागि त खोलिएन नि। हेर्नुहोस् है, अप्ठ्यारो। या मलाई सबैले कसैले कसैका प्रयोगका निम्ति आफ्नो स्वार्थ खोल्यो। यसको त्यो जुन जडै मूल जुन हुन्छ नि ज्वरो, राणाहरूले चाहिँ रोल क्रमबाट निकाल्ने भए, हामी त नपाउने भयौँ भनेर अनि आफ्ना भएका पैसा अब त्यतिखेर खर्च गरेर अनि खोले। तपाईँ गुल्मीको हुनुहुँदो रहेछ है। अब अराखाँचीकै चाहिँ के अरे काशीनाथ गौतमजीहरू हुनुहुन्थ्यो नि, उहाँहरू बनाएर यहाँ कलकत्ता बसेर काङ्ग्रेसलाई गच्छे अनुसारको तलब, काङ्ग्रेसको हुने कार्यकर्तालाई गच्छे अनुसारको तलब दिइथ्यो। भनेपछि क्रान्तिकारी त भइएन कि भयो क्रान्तिकारी? प्रयोगको लागि मात्रै, प्रयोगको लागि भयो, स्वार्थ भयो। हेर्नुहोस् है, मेरो भनाइ के छ भने यसो पढ्दै गएँ अनि यो त स्वार्थमा खोलिन थालेर छन्। अब विश्वेश्वरको स्वरूप पनि के हो भने बाबु कृष्णप्रसाद आदर्शवादी, उहाँका 4 भाइ छोरा। राणाहरूले उनलाई पेले, किनभने त्यो विराटनगरमा आदर्श स्कुल छोड्नु, यिनीहरू स्कुलहरू खोज्ने, पढाउनु पर्छ, अलि सामाजिक व्यक्तित्व। हिजो अस्ति पनि को भाषण गर्दै थियो। अनि उहाँलाई टिक्न दिएनन् राणाहरूको शासनले। टिक्न नदिएपछि अनि उनी विदेशमा लागेपछि पार्टी खोल्ने कुरा आयो। डङ्गुप्रसादजीहरू सबै मिलाएर खोल्ने भए। तर आधार त चाहियो। अब खोल्दाखेरि मैले एउटा लेखै लेखेको छ कुन चाहिँ किताबमा, काङ्ग्रेसलाई पछि आएका कम्युनिस्टले भूत किन देखे भनेर।
काङ्ग्रेसलाई पछि आएका कम्युनिस्टले कम्युनिस्ट नाम गरेका मान्छेले भूत देखे पुष्पलाललाई गद्दार भने ती कम्युनिस्ट नाम राखेकाले यहाँसम्म तपाईँले त्यहाँ मोहन विक्रम जोड्नु भइरहेछ नि मोहन विक्रमजीले आनन्दबहादुर छेत्रीको नाममा पुष्पलाल गद्दार भन्ने किताब लेख्नु भइरहेछ आफ्नै कलिगलाई आफ्नै सहपाठीलाई आफ्नै सहकर्मीलाई अब यो कुरो गद्दार भनेर लेखाएको छ अहिले वर्तमान प्रधानमन्त्रीहरूले चलाएको जो पार्टी छ यो झापा आन्दोलनबाट आएको भनिन्छ त्यो बेलाको होइन त्यो होइन त्यो त्यहाँबाट झापा आन्दोलन भयो त्यतिखेर म पुष्पलाल किन कम्युनिस्टहरूले त पुष्पलालले चाहिँ गठन गरेर पार्टीमा छौँ भन्छन् पुष्पलालजीको पार्टीको नेतृत्व गरेर सङ्गठन गर्न गएको पहिलो व्यक्ति पूर्वाञ्चलमा मोहन चापागाई हो बनारसबाट पहिलो व्यक्ति नै भने हुन्छ अनि म गएर फारिसगञ्ज भन्ने ठाउँमा जोगबुनीको छेउमा अफिस खोलेको छु मेरो साथमा प्रभुनारायण चौधरी छन् भीम सेडाई छन् अहिले यो त ऋषि कट्टेलले खोलेको पार्टीमा भीम सेडाई छन् अरे अब म खोज्दैछु उहाँलाई खोज्दै हुनुहुन्छ यहाँ फेरि मैले भने किन म त मार्क्सवादको पुष्पलाल जीवित हुँदै मैले के भने मार्क्सको राजनीतिक सिद्धान्त गलत छ उनको भौतिकवाद ठिक छ श्रमको आन्दोलनको ठिक छ श्रमिकलाई शोषण हुने भन्ने कुरा ठिक छ हेगेलबाट विकसित भएर गएको दर्शन जसलाई दर्शन भनिन्छ भौतिकवादी द्वन्द्वात्मक भौतिकवाद सबै ठिक छ तर राज्य व्यवस्था र पारिवारिक व्यवस्थामा मार्क्स चुक्नु भएको छ म यसलाई मान्दिनँ भनेर पुष्पलालजीलाई उतिखेरै भने त्यो पनि सुदर्शनजी सुन्नुहोस् राज्य अन्त वर्ग अन्त भनिन्छ राज्य अन्त वर्ग अन्त्य भनिन्छ अन्तिममा डेस्टिनेसनमा लक्ष्यमा गएर अब राज्यको समाप्त भयो भनेदेखि त मान्छे त पुरानो आदिम समाजमा असभ्यतामा गइगयो नि भनेपछि त यो त इमेजिनेसन भयो कल्पना भयो मार्क्सको पनि मार्क्सको वैज्ञानिकवाद भनिन्छ वैज्ञानिक त भएन विज्ञान त भएन नि भयो त तपाईँको चाहिँ नि राज्य नरहेपछि त असभ्य भयो मार्क्सवादमाथि तपाईँ प्रश्न उठाउँदै हुनुहुन्छ प्रश्न उठाउन मैले लेखेँ नै मैले लेखेँ तपाईँ नै भन्नुहोस् जब राज्य समाप्त हुन्छ अर्को वर्गको अन्तै हुँदैन नयाँ नयाँ वर्ग आइरहन्छ आज दुष्परिणाम अहिले जुन वर्तमानमा तपाईँले नेताका झगडा केका झगडा भन्नुहुन्छ नि म त सङ्गठनका नेता मान्छु नेपालमा एकजना पनि राज्य नेता राष्ट्रको नेता राजनेता छैन यी सङ्गठनका नेता हुन् सङ्गठनमा पनि तपाईँ अझ फेसबुक चलाउनुहुन्छ भने म हेर्छु बरु मैले बोलेकोमा दुई चारजनाले एक दुईजनाले यसो अलिकति विरोधमा लेखेका हुन्छन् अहिले बोलेका सङ्गठनका नेताको बारेमा त बाफा त्यो मान्छेले नबोल्ने शब्द पनि त्यहाँ प्रयोग गरेका हुन्छ वितृष्णा देखियो कि होइन बाबा त्यो लक्ष्यमै यिनीहरूको लक्ष्य पो सुरु भएन नि त 7 सालदेखि नै लक्ष्य के भने बदलाको भावनाले आयो 7 सालदेखि नै यो घटनाक्रम चलिरह्यो आजसम्म पनि चलिरहेछ अब म त चाहिँ अब ठिक होला नि कि भनेर बोली कम्युनिस्टकै नाममा भयो नि मैले केही आशा झिनो आशा गर्नु भएको थियो होइन आशा होइन पक्का भएर मैले चाहिँ जुन हो तपाईँले त्यहाँ गिरिजा जोड्नु भएको छ नि त्यो पनि किन समर्थन गरेँ भन्ने कुरा तपाईँले चाहिँ मलाई म भन्नुलाई सोधेपछि म त्यो प्रसङ्ग अहिले उठाउँछु अनि जस्तो कि कम्युनिस्टको नाममा या दुईटी आयो भने मलाई नै सरकारमा जानु मन्त्री हुनु त छैन म मेरो नेपालवादी नीतिले दिँदैन जसले गरे पनि हुन्छ मोहन चापागाईलाई कहिले राजावादी भने कहिले कम्युनिस्ट भने कहिले काङ्ग्रेस भने तपाईँ वास्तवमा के हो म नेपाली हुँ नेपालीको हित चाहन्छु नेपाल र नेपाली दर्शन र सिद्धान्त र यहाँको विचारको आधारबाट हिजै पनि मैले लेखेँ पारिवारिक झगडामा हिजै पनि त्यो के फेसबुक हुन्छ नि पारिवारिक झगडामा कलह यदि छ भने छिमेकी नबोलाऊ राष्ट्र हाम्रो मूल घर हो त्यहाँ पनि बाहिरी बोलाउन पाइँदैन यी नेताको स्वविवेक पुग्छ त्यहाँसम्म नपुगे देश डुब्छ देश डुब्छ तर एक दिन न एक दिन देश डुबाउनु त भएन नि हो त्यही भएर मोहन चापागाई बोल्न थालेको डुब्दैन मोहन चापागाईको विचार एक दिन आउँछ किन आउँछ भन्नुहुन्छ भने तपाईँले मैले पुष्पलालजीलाई इमान
राम्रोसँग सहयोग गरेँ। अहिलेसम्म पुष्पलालजीलाई सम्मान गर्ने मान्छे मध्येको म हुन्छ बगायो। त्यो बनारसका गल्ली, त्यहाँ गएका क्रियाकलाप, त्यहाँ तपाईँसँगका नेताका सामिप्यता बडो रोचक लाग्दा छन् क्या। अब तपाईँको यहाँ हेर्नुहोस्, पुष्पलालजीको नाममा छात्र सङ्घहरूमा चुनाव जित्ने मान्छे जम्मा हामी 2 जना, म र मेरी श्रीमती। एक छत्र राज्य गरेका थियो। सुन्नुहोस्, हाम्रो विरोध गर्दैन थियो। अब किन त्यहाँ गर्दैन थियो भन्दा कसैले के भन्छन् भने यसले ट्युसन गर्थ्यो, यसले के गर्थ्यो। बाबा, मैले नेपालीको लागि पार्टीको निर्णयबाट सुरु भएको ट्युसन, त्यो पनि के हो, पहिले सिधै पढाइदिन्थ्यौँ। अनि यहाँ हामी एकैछिन विश्राममा जान्छौँ, विश्रामपछि पुनः जोडिनेछौँ। दर्शकबिन, अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः यहाँहरूसँग जोडिनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी आजको राजनीति विशेष कार्यक्रममा छौँ र समसामयिक राजनीतिदेखि लिएर नेपालको विगतका राजनीति र विगतका राजनीतिका पात्रहरूका बारेमा विश्लेषण गरिरहेका छौँ। यसको लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक मोहन चापागाई हुनुहुन्छ। म चाहिँ पुनः स्वागत छ यहाँलाई। ल नमस्कार। फेरि अब हामी प्रसङ्ग निकाल्दै थियौँ, तपाईँ बनारसमा बस्दाका कुरा, त्यहाँ नेताहरूको तपाईँको सामिप्यताका कुराहरूलाई हामी जोड्दै थियौँ। होइन, यो के हो भने नेपालमा पढ्ने व्यवस्था कम, बनारसमै सबै पढ्न जान्थ्यौँ। त्यसमध्येको म पनि पात्र हुँ र अलिकति म चाहिँ दिङ्लाको हिसाबमा सामन्त भन्छु आफ्नै परिवारलाई। जग्गा जमिन हुने, ब्याज खाने, के आफ्नै परिवारलाई सामन्त त्यो जुन शास्त्रको हिसाबले, पढाइको हिसाबले सामन्त हो। ब्याज खाने, अर्काले कमाइ खाने। 3 पुस्तादेखि हाम्रो बाबुहरूले खेती गरेको छैन भने त त्यो त सामन्तै हो, है। अनि पढ्न बनारस गयो। मभन्दा पहिले मेरो दाजु जानुहुन्थ्यो। मेरो दाजुले पढ्नुभयो, आचार्य पास पनि, माने उहाँले आचार्य गर्नु भएन, मैले चाहिँ आचार्य पास गरेको छ, त्यो आचार्य संस्कृत विश्वविद्यालयको। अनि अङ्ग्रेजी पनि मैले त्यहाँ पढ्दै जाँदा त्यहाँको वातावरण जब देखेँ मैले, पुष्पलालजीको कुरो उठाउनुहुन्छ तपाईँहरूले। पुष्पलालजीको बारेमा योभन्दा पहिले मैले बोलिदिएको छु। उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो, अघि भन्नुभयो तपाईँले। काङ्ग्रेसबाट रेग्मी, दिल्ली र रेग्मी र कोइरालाको झगडाबाट उहाँ विरक्त भएर अनि कम्युनिस्ट पार्टी गठन गर्नुभयो। उहाँले पहिलो त्यो मार्क्सको कम्युनिस्ट घोषणापत्रको अनुवाद गर्नुभयो, उहाँले अनुवाद गर्नुभएको। अनि त्यसै प्रसङ्गमा चाहिँ गयो सुदर्शनजी। उहाँ गइसकेपछि मेरो सङ्गत, म स्टुडेन्टहरू भएँ, विद्यार्थी भएँ, पढ्दै गएँ। गर्दाखेरि म त्यहाँ विद्यार्थीको लिडरसिपमा पनि आएँ। ट्युसन सेन्टर समेत खोल्न भ्याउनु थियो। त्यो पछिको कुरो। त्यो त म चाहिँ जब वारेन्टेड भइसकेपछि, निर्वाचनमा गइसकेपछि, मेरो सम्पत्ति हरण भनेर चाहिँ जब पूर्जी पञ्चायत सरकारको पालामा काटिसकेपछि कसैले पढ्दैन। अनि हामीहरूको हालत के थियो भने खान पाउँदैन थियो। पुष्पलालजीले खान पाउनुहुन्न थियो। कङ्ग्रेस हुनेवालालाई सुवर्णजिरा महावीर शमशेरको पैसा आउँथ्यो, उहाँहरू त्यसरी पालिनु भएको थियो, जागिर खाए जस्तो त अनुसारको। तर पुष्पलालजीलाई दुःख थियो र त्यो त्यसमाथि पनि बलराम उपाध्याय भन्ने व्यक्ति जो थिए, साह्रै सर्वहारा यदि भन्छन् भने साँच्चैका सर्वहारा थिए तिनी, बलराम उपाध्याय। अनि उहाँको सङ्गतमा भयो। अनि म पनि शोषणरहित समाज हुनुपर्छ भन्ने कुराको चाहिँ मेरो मानसिकता, त्यो आजाद, केटाकेटीदेखि आजाद। फेरि आमा नभएको टुरो रहेछु, टुरो भन्दो रहेछन् हाम्रो नेपालीमा। आमा, मेरो आमा सानो 1-1.5 वर्ष मर्नु भएको। अनि यो शोषणरहित समाज त कसले ल्याउँदो रहेछ भन्दा कम्युनिस्टले भनेर म बलरामजीको मार्फत, म बलरामजी सँगसँगै पुष्पलालजीकोमा पुगेँ। अनि हामीहरूले त्यहाँ के गर्यौँ भने म पूर्वाञ्चलतिर कहीँ पनि। उहाँहरूसँग तपाईँ बहकिनु भयो कि कसो भयो? बहकेको होइन, मैले हर कुरो केटाकेटीदेखि नै मेरो एउटा विश्लेषण छ। म कहीँ पनि बिना सोचको गएको छैन। तपाईँले अघि उठाउनु भयो रहेछ, मन तपाईँ काङ्ग्रेसमा गयो, काङ्ग्रेसले मलाई कारबाही गर्यो, राजावादी पनि भयो भन्छ, कम्युनिस्ट पनि भयो भन्छ। तपाईँलाई सुदर्शन हो, पार्टीमा गएको मान्छेलाई कारबाही गरिन्छ, गरिँदैन? छोडो भने, विरोध गऱ्यो भने अनुशासन कारबाही। म त्यहाँ पनि गएको थिइनँ।
मैले अब त्यो के प्रसङ्ग हो। त्यसै गरी म राजा वीरेन्द्रसँग पनि प्रभावित चाहिँ भएँ र देशको मैले शङ्कराचार्यको श्लोक बुझाएको छु राजा वीरेन्द्रलाई। वदन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवता आत्मैकबोधेन विना मुक्तिर्न सिद्धति ब्रह्म शतान्तरे। नेपालको सन्दर्भमा मेरै नेतृत्वमा बनारसमा राजाको पुतले जलाएको वीरेन्द्रको। तर मैले पढ्दै जाँदाखेरि यदि राजतन्त्र यो देशमा फ्याँकियो भने, गणतन्त्रको कुरो उठाइयो भने यो देश टुक्रिन्छ भन्ने मेरो विश्लेषण हो। मैले आत्ममत गरेको। 2039 सालमा कसैले गरेको छैन। न पुष्पलालजीको पार्टीले मलाई कारबाही गरायो, नेतृत्वको यस्तो कारबाही भन्छ नि। अहिले नाटक देख्नुहुन्न, प्रचण्डले कसलाई कारबाही गर्यो अरे, माधव नेपालले कसलाई कारबाही गर्यो अरे, तपाईँको चाहिँ खड्गबहादुरले कारबाहीका श्रृङ्खला नै चलिरहेछन्। तर मोहन चपकाईलाई यहाँ गयो उहाँ गयो भने कसैले कारबाही गरेन। किनभने म त्यहाँ स्वार्थ होइन, नेपाल र नेपालीको विचार बोकेर जान्थेँ, पद खान जान्नथेँ। म सुविधा भोगी वर्ग भएर चाहिँ गइनँ। अनि के कहाँबाट के कारबाही गर्नु। 2039 सालमा मार्क्सवाद होइन नेपालवाद भनेर यहाँले घोषणा गर्नुभएको थियो। खै कहाँ हरायो तपाईँको नेपालवाद, कहाँ हरायो? होइन, हराएको छैन। पुष्पलालजीको डेथ हो। पुष्पलालजी हुँदैखेरि मैले चाहिँ नि के भने म पूर्वाञ्चल इन्चार्ज भएर फारिसगञ्जमा बसेँ नेपाल कम्युनिस्ट पार्टीको। त्यसमा प्रभुनारायण चौधरी, दुखीलाल चौधरीलाई पछि लिएर आयौँ। प्रभुनारायण चौधरी पछि मन्त्री पनि भयो त्यो उसमा यो गणतन्त्र 62-63 पछि। उनको मित्रता र मेरो मित्रता अन्तिमसम्म, कम्युनिस्ट उनी कम्युनिस्ट भइरहने म नहुने। भीम सेडाई सुन्छु अहिले पनि छन् अरे त्यो ऋषि कट्टेलवाला पार्टीमा। हामीले एउटा घुम्ती बिरो खोल्यौँ पुष्पलालको नाममा। म त्यसको सेक्रेटरी मै थिएँ। सुन्नुहोस्, अनि मैले पुष्पलालजी त्यहाँ आउनुभयो। पुष्पलालजी समिति हुन्थ्यो, सारा गर्थ्यो, खाना पाइँदैन थियो। हेर्नुहोस् है, हामी त्यहाँ चन्दा उठाएर तपाईँलाई आरोप के नेपालवाद पोलेर खायो भन्छन् क्या? पोलेर खाएको छैन। अनि त्यहाँबाट मैले त पढ्दै गएँ, मार्क्सवाद पढ्दै गएँ। दर्शन त राम्रो छ। डेकार्टेसदेखि सिस्टमेटिक दर्शन सुरु भयो। डेकार्टेसले कोजिटो इर्गो सम भन्छन्। आई थिङ्क देयरफोर आई एम। यो बुद्धिले खेल हुन्छ। त्यहाँबाट लोक आउँछन्, अनुभवले भन्छन्। यस्तै अब अहिले तपाईँलाई बताएर मैले सक्दिनँ यो दर्शन, किनभने दर्शनै नाम। कान्टले हेगलको विचारबाट प्रभावित भए। वैचारिक द्वन्द्व हुन्छ अनि ज्ञान हुन्छ भनेपछि उनले भने पदार्थै नभइकन ज्ञान कसरी हुन्छ? पदार्थ त चाहियो नि भनेपछि अनि मार्क्सको दर्शन मैले पढेँ। पढ्दै जाँदाखेरि उनको दुईवटा कुरा म मान्दिनँ। सोसल स्ट्राटिफिकेसनको सिद्धान्त भन्छ समाजशास्त्रमा, वर्ग भइरहन्छ। यो अहिले म अतिथि वक्ता छु, तपाईँ एउटा मलाई चाहिँ होस्टको रूपमा हुनुहुन्छ भने वर्ग त डिभिजन हो। यहाँ तपाईँका क्यामेराम्यान छन्, के छन् छैन? यो अहिले नै यो चाहिँ शासन पुगेको एउटा वर्ग छ कम्युनिस्टको नाममा। तल्लो एउटा अर्को वर्ग छ। प्रचण्ड भाइले पार्टी चलाउनु भयो, उहाँ माओवादी केन्द्र भनेर बस्नु भएको छ। उहाँले बनाएका ती लडाकु कता पुगे? अरब अमेरिका पुगे, कता पुगे कि दुःख बाहेर गरेका छन्, कोही मकै पलाइछन् कि? वर्ग त डिभिजन भयो नि त, वर्ग विभाजन भयो यहाँ। भयो भनेपछि यो अन्त हुँदैन भन्ने मोहन चपकाईले पढो। अनि मैले पढ्दा माल्दै भन्थेँ मैले पुष्पलालले, माल्दै त अप्ठ्यारो रहेछ। हामी राजनीति भनेको राज्य व्यवस्था सञ्चालन गर्न जाने, सरकार बनाउने। सरकारमा पुगेपछि त त्यो कम्युनिस्ट हुने मान्छे त जथाभावी गर्छ, त्यसले बिगारेर छोड्छ, देश डुबाइदिन्छ भने मैले कम्युनिस्ट छोड्नुपर्छ। कम्युनिस्टको नाममा सरकार जानु हुँदैन है माल्दै। म त यो नेतृत्व गर्दिनँ भन्ने पुष्पलाललाई तपाईँले भने? पुष्पलाललाई बुद्धिखेर भनेको छ, मैले बेइमानी गरेको छैन। त्यही भएर मलाई कारबाही हुँदैन। अनि उहाँले के भन्नुभयो भने एउटा किताब पढिदिनुहोस् न मोहनजी भन्नुभयो। जिलेस भन्नेले युगोस्लाभियाको भाइस प्रेसिडेन्टले लेखेको न्यू क्लास भन्ने किताब छ सुदर्शनजी। त्यो पढेँ मैले। त्यो पढ्दाखेरि पनि सुविधा भोगी वर्ग र असभ्य मान्छे हुन्छ भन्ने त लेखेका छन्, तर उनले नि विकल्प दिएको छैन।
मार्शल टिटोका भाइस प्रेसिडेन्ट थिए। मार्शल टिटो तपाईँहरूको पालामा हुनुहुन्थ्यो होला। एक छत्र कम्युनिस्ट राज्य चलाउनुहुन्थ्यो युगोस्लाभिया। अब यहाँनिर मन्तव्य ठिक छन् कि छैनन्? कम्युनिस्ट शासन गरेपछि देश समाप्त हुन्छ भन्दा अहिले युगोस्लाभिया खै कहाँ पुग्यो? यदि तपाईँ यहाँ नेपाली जनताले यो कुरो बुझेनन् र यिनै कम्युनिस्टका नाममा चाहिँ नि शासन गर्ने भोट दिइरहे भने कम्युनिस्टै छैनन् भन्नु चाहिँ यहाँ आफै फेरि कम्युनिस्टको नाममा भनिरहेको छु म। नाम त तपाईँ धनबहादुर वीरबहादुर हिजै एउटाले मलाई टेलिफोन गरे तपाईँको नाम के हो भनेर सोधेको त स्टालिन भने। स्टालिन भन्ने नाम पनि नेपालमा राखेको छ। सुन्नुहोस् बाहिरी आवरणका फेरि आवरण नाम त तपाईँ जे राख्नुहोस्। त्यसैले मैले के भनेको छु भने सबै बेमान गर्न गएको हुँदैन। कम्युनिस्ट नेपालको इतिहासको दुर्दशा के हो भने कम्युनिस्ट आन्दोलनको कार्यकर्ता हुन्जेल इमान्दार भएर काम गर्ने, नेता भएपछि बेइमान भएर सुविधाभोगी हुने। विगतमा पनि यही हो। पुष्पलालले त मर्नुभयो, अब शासनमा आउनु भयो भए के हुन्थ्यो? साना भाउजूले त्यो गर्न सक्नु भएन, श्रीमतीको नाममा हुनुभयो। तर एउटा गजब तपाईँलाई बताइदिउँ, साना भाउजू कम्युनिस्ट हुनु भएन। उहाँले जुन यो पञ्चायत फाल्ने बेलामा गणेश मान्जीको घरमा यो के चाक्सीबारी के भन्छन्, इन्डियन नेताहरू आएर चन्द्रशेखरहरू आएर भाषण गरेर त्यहाँ चाहिँ जुन पञ्चायत विरुद्धको आन्दोलनमा काङ्ग्रेससँग सबै मिलाउने भन्ने जो सम्झौता हो, त्यहाँ वाम मोर्चाको संयोजक भएर जानुभएको छ, कम्युनिस्ट भएर जानुभएको छैन। वाम मोर्चाको संयोजक भएर, कम्युनिस्ट होइन। कम्युनिस्ट होइन। किनभने मेरो विश्लेषण के हो भने वामपन्थी भन्नु र वाम मोर्चा भन्नु र पत्रकारहरू तपाईँहरू हेर्नु, तपाईँको उमेर मागिन्छ पढ्नुहोस्। वाम विचारधारा भनेको कम्युनिस्ट विचारधारा होइन, मार्क्सको आधारको विचारधारा होइन। मार्क्सले त एकदलीय सिस्टम बनाएको कम्युनिस्ट घोषणा पत्रमा। बहुदल भन्ने शब्द कम्युनिस्ट समाप्त भइगयो नि। उसो भए बताइदिनुहोस् त अहिलेको व्यवस्थालाई यहाँले के भन्नुहुन्छ? अहिलेको व्यवस्था के हो भने पञ्चायत फ्यालियो। फ्याल्दाखेरि नेतृत्व गरे नेपाल कम्युनिस्ट पार्टी र वाम मोर्चाको नाममा। तर यिनीहरूले गल्ती, मैले त बार बार भन्ने गरेको छु, म पनि त्यतिखेर छु, त्यतिखेरै निर्वासनै थियो मेरो। तपाईँले ट्युसनको कुरो पनि उठाउनु भयो, निर्वासनमै छु। म जेल पनि गएको छु, विराटनगर जेलमा गएको छु, भैरवा जेलमा गएको छु, तपाईँको चाहिँ नि वीरगञ्ज जेलमा पनि छु। या त मान्छ बोल्छ भाइ बोल्छु भन्छ, यो खुला हृदयलाई किन बोल्छु भन्नुहोस् न। म सत्य छु, मैले इमान्दारीसँग जसलाई पनि सहयोग गरेको छु। पुष्पलालजीलाई पनि इमान्दारीसँग सहयोग गरेको छु। एक गिरिजालाई समर्थन गर्न जाने पनि एउटा कारण भयो, त्यो पनि मैले इमान्दारीसँग गरेको छु। तपाईँले नेपालवाद जोड्नुभयो, नेपालवाद पनि भएको के हो भने सुशील कोइरालासँग त सम्धिकै जस्तो सम्बन्ध छ। त्यो नभन्नुहोस्, उहाँ र म दाइ भाइ जस्ता भयौँ, एउटै कोठामा सुत्यौँ। जो हाम्रो नेपाली हिसाबमा दसैँ तिहार भन्थ्यौँ, त्यो पनि म उहाँकै भाइकै घरमा, उहाँको केही पनि थिएन सम्पत्ति। त्यो किन थिएन कुनै बेला सोध्नु होला, या समय पनि हुँदैन फेरि भन्न पाइँदैन। उहाँले मलाई अति माने हामी दुईजनाको त्यस्तो दोस्ती थियो, एउटै कोठामा सुत्थ्यौँ। तर विचारको हिसाबमा मैले अन्तिममा पनि साथीको हिसाबमा त मैले समर्थन गरेँ। गर्नुभयो। सहयोग किन गरेँ भने यो गणतन्त्र भनेर उहाँहरूले भनेर आइसकेपछि पनि उहाँको टेलिफोन म रिसिभ गरेर मैले उहाँले भनेका काङ्ग्रेसी, काङ्ग्रेस भन्दिनँ, उहाँले भनेका काङ्ग्रेसी, काङ्ग्रेसलाई होइन, यहाँ काङ्ग्रेस र काङ्ग्रेसीमा फरक छ भनिदिएको छु मैले। काङ्ग्रेस भनेको सिद्धान्त हो, सिद्धान्त चाहिँ मासियो। अहिले काङ्ग्रेसको सिद्धान्त छैन, त्यसभित्रका पात्रहरू छन्। पात्र होइन, कहाँ के पाइन्छ, कसरी पाइन्छ, कुन गुट पाइन्छ। हिजै उहाँ शेरबहादुरजीले बोलेको देखाएको थिएँ, खड्गोले त इन्डियाको कता तलतिर एउटा घुस्यो, त्यस्तो पनि पार्टी अध्यक्षले बोल्छ। त्यो नैतिकता आचरण भन्ने त नेताहरूमा पटक्कै देखिँदैन। यो नैतिकता आचरण पनि नभनौँ सुदर्शनले, किनभने लक्ष्य छैन यहाँ। पद सुविधा कसरी पाइन्छ र तीनवटा कुरालाई मान्छेले काम गर्छ, आफ्ना लागि, आफ्नाका लागि, राज्य र राष्ट्रका लागि।
यहाँ के गरेको छ भन्नुहुन्छ भने राजनीति पनि आफू र आफ्नाका लागि राज्य र राज्यको व्यवस्था बेची खाने भाँडो है त्यसअनुसार परेको हुँदाहुँदै प्रचण्डजी नै पर्नुभयो भन्नुहोस् न। प्रचण्डले यत्रो चाहिँ के अरे क्रान्तिकारी मैले त्यतिखेर म अप्पर हाउसको मेम्बर छु त्यतिखेरको राष्ट्रिय सभाको मैले कहिले माओवादी आन्दोलनको विरोध गरिनँ किनभने एउटा प्रयोग हो मेरो नेपालवादी चिन्तनमा त्यो आउँछ। तपाईँ प्रयोग गरेर हेर्नुहुन्छ भने कुनै आपत्ति मलाई छैन। कैलाली भन्ने ठाउँमा 5-10 जना थारूहरू मारिए मुडभेड भनेर न्युजमा आयो। मैले सदनमा के भने मुडभेड तपाईँ र म जब लडाइँ गर्छौँ मुडभेड गर्छौँ भने दुईतिरै घाइते हुन्छ हुँदैन अलिअलि जब एकतिरका मात्रै मर्छन् भने के भयो त्यसलाई मुडभेड भन्ने त्यसलाई मुडभेड भन्न मिल्छ। यो गलत छ सरकारले मारो भन्ने मैले त्यो माओवादीको समर्थक भयो भएन मैले विरोध गरिनँ। अर्को एउटा चाहिँ नि 62-63 को आन्दोलनमा तपाईँलाई म गजब कुरा बताइदिउँ आचार्य तपाईँ पनि म बसेको घर गोङ्गबुबाट माओवादीको नेतृत्व गरे आन्दोलन भयो ल। हरिश्चन्द्र आचार्य भन्ने हुनुहुन्थ्यो पुराना कम्युनिस्ट भन्नुहुन्थ्यो मेरा एकदम मित्र अनि उहाँ त्यहाँ बसेर टेलिफोन ठटाउने यसरी फलानालाई फाँसी दिनुपर्छ हाम्रो सरकार आयो ए सर म उहाँलाई सर भन्थेँ कम्युनिस्ट आउँदैन यो शासन हुँदैन होइन दाइ लाग्नु त पर्छ लाग्नुहोस् तपाईँ लाग्नुहोस् म यो देशको हितको विरुद्धको मेरो चिन्तनको विरुद्धमा जान्न भनेर त्यो आन्दोलन हुन्जेल धुम्मराईमा उहाँलाई घर छोडिदिएर म धुम्मराईमा एउटा मित्रका घर गएर बसिरहेको छु लु सोध्नुहोस् तपाईँ कति या किन प्रयोग गरौँ न तर उहाँ बिचरा मर्नुभयो पछि बाबुराम प्रधानमन्त्री भएको बेलामा सायद केही काम दिए अरे उहाँलाई सुन्नुहोस् तर उहाँ मेरो मित्र हुनुहुन्थ्यो। अब प्रयोग हो बाबा गर तर सुदर्शन भाइ जब यो पछि यो आउनुभयो चुनाव लड्नुभयो त्यो के नाम गरेको चाहिँ नि उहाँको नामको छोरी छन् त चितवनमा तिनलाई मेयर बनाउन काङ्ग्रेस पार्टीको एउटा मान्छे नेता पनि लागेकै छन् शेरबहादुर पनि हुँदाहुँदै एमालेका चाहिँ अहिलेका प्रधानमन्त्री पनि लागेकै छन् सबै लागे के त 17,000 मान्छे के त्यो छोरी जिताउनलाई भएको थियो र एउटा स्वार्थको राजनीति एउटा मेयर बनाउनलाई बाबा म उनको विरुद्धमा जो देवी गेवाली भन्ने मान्छे थिए उठेका मसँग भेटघाट केही छैन मेरा कुरा उहाँलाई मनपर्छ पर्दैन यो पनि थाहा छैन तर उनले दुःख गरेर कम्युनिस्ट बनाएका मान्छे पछि ठेकेदारी गर्नुहुन्थ्यो अरे तिनलाई हराउनलाई कहिले त्यो च्याते के गरे लो के उपलब्धि अनि तपाईँ सोच्नुहुन्छ कि राजनीति यहाँ ट्र्याकमा जान्छ कता जाँदै हामी देश कता लैजाँदैछौँ तपाईँले लान यसलाई ट्र्याकमा ल्याउनुहुन्छ भने अब यहाँ के गर्छौँ भने हिजो अस्ति पनि 1-2वटा टिभीहरूमा मैले देखेँ 7 सालदेखि भारतले यसो गर्यो तपाईँको घरमा कलियुग त्यसै प्रवेश हुन्छ तपाईँ र तपाईँकी श्रीमती हुनुहुन्छ भने त्यसै झगडा हुन्छ र त्यो छिमेकीले लगाएर लाग्छ र तपाईँहरूमा जबसम्म कमजोरी हुँदैन छिमेकीले लगाएर लाग्दैन त्यही भएर मैले हिजै लेखिदिएँ छिमेकीको कुरो पारिवारिक असबलदारीमा मिलाउन नबोलौँ या त के भयो भन्नुहुन्छ भने विगतले पनि देखाएन अहिले पनि कतै न कतैको आशीर्वाद भन्छन् क्या फेरि आशीर्वाद खाउन्जेल त तपाईँ माथिबाट झर्ला खाउला भनेपछि भगवान् कसैले देखेकै छैन कि देखाए त भगवान् कसैले देखाएको छैन हे प्रभु दिनुहोस् भन्छ त्यो त भन्छ हौ त्यस परिपाटीले राजनीति हुँदैन राजनीति भनेको राज्य व्यवस्था सञ्चालन हो नेपालमा सिद्धान्तको राजनीतिको विकास हुँदै भएन 7 सालदेखि लिएर 15 सालको चुनावमा जब नेपाली काङ्ग्रेसको सरकार बन्यो त्यहाँदेखि पछि विश्वेश्वरले राजनीति गरेर खोज्नुभयो उहाँले राजनीति विचार दिएको छ यो मान्छु पहिले त उहाँले पनि गल्ती गर्नुभयो
जुन राणाको विरोध गर्नुभयो उही राणाको गृहमन्त्री खान पुग्नुभयो मोहन शमशेर। अनि दाजुभाइ मातृका र उहाँका झगडामा हेर्नुहोस् है यहाँ राई त कस्तो भयो भने उहाँका झगडामा अनि नेहरूले इन्डियामा बसेर उचाल्ने थेचार्ने आफ्नो स्वार्थमा अनि यहाँ दाजुभाइ लड्ने त्यसरी चाहिँ आयो। पछि विश्वेश्वरले राजनीतिक अडान राखेको छ, मलाई यो अनुभव छ। किनभने अब हामी अन्ततिर पनि छौँ। यहाँले समग्र भन्दै जाँदा नितान्त स्वार्थको राजनीति देखियो आजसम्म। अब निकास त निकाल्नुपर्छ पक्कै पनि। निकास निकाल्न जनताले यो बुझ्नु पर्यो, नेपाली जनताले निकास दिने हो, भिडले हुने होइन। यहाँ मलाई के भन्छन् भने तँसँग दुईजना मान्छे छैनन् तँलाई के गर्छस् र भन्छन्। मै बसेको घर भन्छु मेरो त म बस्नेवालाई सम्पत्तिको ठेगान छैन, त्यसैले बस्ने घर लाउने कपडा भन्छु। त्यो सत्यतालाई कि नेपालमा नेपाली नेतृत्वमा नेपालीको विचार प्रयोग गरेर मेरो नेपालवाद मरेको छैन। त्यही भएर मैले यो सन्दर्भमा अहिलेको सन्दर्भमा पनि यदि संसदीय व्यवस्था मानेको हो भने मैले धेरैवटा अन्तर्वार्तामा भनिसकेको छु, प्रधानमन्त्री ठिक छन्, उनले डिजल गर्न पाउँछन् पार्लियामेन्ट। प्रधानमन्त्री ठिक छन्, उनले डिजल गर्न पाउँछन् र 5 या त 5 वर्ष शासन गर्न पाउँछन्। यदि उनीहरूको झगडा छ भनेदेखि पार्टीभित्र कारवाही गर, अङ्ग प्रत्यङ्गको भाषण नगर। यहाँ त तपाईँहरूको टिभीहरूमा आउँछन् वर्छन् र भाषण के गर्छन् भने फलानु सकियो, माधव नेपाल सकियो, खड्गवली यो सकियो, एउटाको प्रतिगमन हो, अर्काको के गमन हो। बाबा जनतालाई प्रतिगमन र गमन बुझाउनुहोस् त कति बुझ्छन्? बाबा दैनिक जीवन कसरी चलाउने हो भन्ने कुरा त पटक्कै ध्यान जाँदैन। मेरो नेपाल व्याधि विचारधारा भनेको यो हो। बाबा 5 वर्ष गरी खान्छन् भने मलाई त्यो पनि त प्रयोग हो, राम्रै गरौँ भनेर भनेको थिएँ। यहाँ त 5 वर्ष नटिकाउने भयो। हिजो अस्ति नै तपाईँहरूकै पत्रकारहरूले लेख्नुहुन्छ, अस्ति एउटा समय चुनाव जिते कम्युनिस्ट पार्टीका नाममा हो कि त्यो पुष्पलालको पार्टी होइन? यो त तपाईँ बारम्बार भन्दै आइरहनु भएको हो कि मैले सत्य बोलेको छु। बाबा त्यो झापा आन्दोलनबाट कोअर्डिनेटेड केन्द्रबाट विकसित भएको हो यो खड्गवलीजीहरूको। अनि अब हामी अन्तमा छौँ। अन्तमा तपाईँ एउटा होइन मैले भनिहालेँ, अहिले आएको संविधान गलत छ, राजतन्त्र फ्याँक्ने र हिन्दू धर्म मास्ने भनेर 62-63को आन्दोलन भएको थिएन। यसलाई जीवित राख्न जनमत सङ्ग्रहमा जानुपर्छ र चाहिँ नि राजतन्त्र भन्ने चिज चाहिँ नि कहिले मर्दैन, इन्स्टिट्युसन मर्दैन। अहिले पनि राजा मर्दैन, ज्ञानेन्द्र राजा हुनुहुन्न, व्यक्ति हुनुहुन्न, कार्यकारिणी शक्ति छैन, त्यति मात्रै हो। तर यो सत्यलाई राजतन्त्रवादीले पनि बुझ्नु। म त्यहाँ जान्न, जय भन्न पनि जान्न। हस्, तपाईँ एउटा गीतकार पनि हो, गीत पनि लेख्नु भएको छ। थोरै एक टुक्का मात्रै सुन्छु र यहाँलाई म आज बिदा गर्छु। अब यो त गीत चाहिँ मैले अस्ति पनि एक ठाउँ बनाएको थिएँ। यो अहिले वर्तमान सन्दर्भमा एकदम चाहिँ नि फलानु बलात्कार भोग सान्दर्भिक हुने गरी छोटो हो भनेर चाहिँ नि आउँछ। मैले लेखेका थिएँ 40 सालतिर, ठुलालाई दण्डवत छ, दौतरीलाई नमस्ते, सानालाई आशीर्वाद छ भन्देऊ सबैलाई, धेरै दिन हो भन्न खोजेको देशको हाल कस्तो छ भन्देऊ सबैलाई, माथिबाट तल झर्यो 17 साल आयो रे, हामीलाई पत्तै छैन 7 साल गयो रे, 8 साल आयो रे। अब छोटो भनिहाल्छु। त्यसैले यो घरभरि हाम्रो वस्तु राम्रो लिन्छ ठालुले, कानुन उसका, पुलिस उसको, न्याय उसैको, खोज्न हामी कहाँ जाने भन्देऊ सबैलाई, चेली हाम्री लुटिन्छन्, भाइ छोरा सित्तै मर्छन् हाम्रै सामुमा, बोली हामीले रोक्न पर्छ भन्देऊ सबैलाई। सुरक्षण यो अब त्यो 40 सालतिरको कुरो र अहिलेको कुरोमा के फरक छ? सान्दर्भिकता उस्तै छ। ल उयो तपाईँको चाहिँ नि प्रचण्डजीले त्यत्रो चाहिँ नि आन्दोलन गरेर आउनुभयो, प्रयोग गर्नुभयो राम्रो भयो।
अहिले त मलाई न्याय गरिदेऊ न, भागबन्डाको प्रधानमन्त्री मैले खान पाइनँ भन्नुहुन्छ। त्यस्तो पनि भन्ने हो, राजनीति गर्नेले गुनासो गर्ने हो। बहादुरले गुनासो गर्दैन। एउटा लाइन भन्छु म, सुन्नुहोस्। त्यो वीर भोग्या वसुन्धरा भन्छ त्यो संस्कृतमा। हेर्नुहोस् है, त्यसो हुँदाखेरि जो गुनासो भन्ने शब्द जनताको काम गर्नेले गर्दैन। मोहन चापागाईलाई कुनै गुनासो छैन। गिरिजाको मञ्च पनि मैले मार्क्सवादको खण्डनलाई प्रयोग गर्न गएको थिएँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। ल, मेरो तपाईँलाई धन्यवाद छ। किनभने मलाई यहाँ मिडियामा चाहिँ एक दिन टेलिफोन गर्छन्, भोलिपल्ट चाहिँ त फलानालाई गाली गर्दा सक्सेस भन्ने खालको कुरा गर्छन्। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीति, विगत वर्तमानका पनि प्रसङ्ग उठायौँ। नेपालका राजनीतिक दलहरू, यिनीहरूका चरित्र र यिनीहरूका पात्रहरूको भूमिका बारेमा पनि केलाउने प्रयास गऱ्यौँ। भोलि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। मलाई भने बिदा दिनुहोस्। नमस्ते।